दर्शक वृन्द नमस्कार, स्वागत छ कार्यक्रम समारोह सन्दर्भ अन्तर्गत। आज हामीले नेपालले भारतसँग लामो पर्खाइपछि एसिया कप खेल्दैछ। यो नेपाली क्रिकेट इतिहासमै ठूलो सफलता हो नेपालको लागि। यो सुवर्ण अवसरमा सर्वप्रथम हामी हाम्रो टिमलाई शुभकामना दिन चाहन्छौँ। माउन्टेन टेलिभिजन परिवार सम्पूर्ण खेलाडीलाई विशेष शुभकामना प्रदान गर्न चाहन्छौँ। यो नतिजा हाम्रो पक्षमा होस् हामी शुभकामना गर्न चाहन्छौँ। र सम्पूर्ण नेपालीहरूलाई पनि, फ्यानहरूलाई पनि, सबै खेल प्रेमीहरूलाई, सबै नेपालीहरूलाई हाम्रो अनुरोध छ, यो खेल हेरिदिनुहोस्। हेर्नुपर्छ, हाम्रो जर्सी लगाएर हेरौँ हाम्रो खेल। आज 3:15 नेपाल र भारत बिचको खेल सुरुवात हुँदैछ क्रिकेट एसिया कप। 27 वर्षको पर्खाइपछि जब नेपालले अन्तर्राष्ट्रिय खेल सुरुवात गरेको थियो क्रिकेटमा 1996, अझ भन्नुपर्दाखेरि 2700 पछिको पर्खाइपछि हामीले क्रिकेटमा दिग्गज टिमसँग, ठुलो टिमसँग खेल्ने अवसर पाएका छौँ। पाकिस्तानसँग हामीले खेलिसकेका छौँ। जसरी हामीले पाकिस्तानसँग खेल खेल्यौँ त्यो निकै नै रोचक लोभलाग्दो थियो। तर अबको खेल, आजको खेल भारतसँग योभन्दा अझै राम्रो खेल्नुपर्छ हामीले। र त्यो साथ र समर्थन नेपालीहरूको, सम्पूर्ण नेपालीहरूको साथ र समर्थन नेपाली टिमलाई छ। पाकिस्तानसँग जुन खेल हामीले खेल्यौँ त्यो साँच्चीकै सान्दर्भिक छ। बलियो प्रस्तुति नेपालले दिएको छ र नेपालले खेलेको पनि छ, जुन खेल नेपालले खेल्यो। तर आज भारतसँग नेपाली टिमले त्योभन्दा राम्रो नतिजा अर्थात् जितको अपेक्षा गरेर हामीले खेल्नुपर्छ। तर हाम्रो लागि एसिया कप खेल्ने ठुलो कुरा थियो, धेरै चुनौतीहरू पार गरेर हामी यहाँ पुगेका हौँ। त्यस कारणले गर्दाखेरि हाम्रो टिम कमजोर छैन, हाम्रो हरेक खेलाडीहरू राम्रो छन्। तर जुन पाकिस्तानसँग 11 जुन खेलाडी चाहिँ खेले त्यही टिमले आज पनि खेल्ने सम्भावना प्रबल देखिन्छ। नेपाली समयअनुसार 3:15 चाहिँ नि त्यो खेल श्रीलङ्काको क्यान्डीमा हुनेछ। नेपाली टिम त्यति दबावमा रहने छैन, बरु दबाव भारतलाई हुनेछ, किनकि विश्व वरियतामा, एक दिवसीय वरियतामा भारतको टिम 3 नम्बरमा छ। नेपालले राम्रोभन्दा राम्रो खेल्ने हो, जित्ने हो, जित हाम्रो पक्षमा ल्याउने हो, त्यो क्षमता हाम्रो हरेक खेलाडीमा छ। र हामीले राम्रो प्रशिक्षक पनि पाएका छौँ। त्यस कारणले गर्दाखेरि हामी अपेक्षावादी छौँ, आशावादी छौँ, यो जित हाम्रो पक्षमा रहेछ र हामी सुपर 4 पुग्नेछौँ। त्यो शुभकामना पनि हामी धेरै चाहन्छौँ नेपाली टिमलाई। आज हामी यसै पाटोमा खेलसँग जोडिएका राजनीतिक दलहरूसँग पनि सम्वाद गर्नेछौँ। सबैले जित त चाहन्छन्, तर त्यो जितको लागि हामीले लगानी के गर्यौँ यसको जवाब आजका अतिथिसँग हामी खोज्नेछौँ। भन्दै पर्दाखेरि राजनीतिक व्यक्तिहरूसँग यसको जवाब खोज्नेछौँ। त्यसै गरी यो खेललाई कसरी विश्लेषण गर्नुहुन्छ, खेलसँग जोडेका पदाधिकारीहरूले, खेलाडीहरूले, पूर्व प्रशिक्षकहरूले, प्रशिक्षकहरूले कसरी हेर्नु भएको छ, हामी यो पाटोमा केही सम्वाद गर्नेछौँ। र उहाँहरूको सुझाव सल्लाह के छ, हामी यो पाटोमा पनि केही बहस नै सम्वाद गर्नेछौँ। र तपाईँहरूलाई हामी हाम्रो टिभीले, टेलिभिजनले बनाएको केही रिपोर्टहरू पनि हामी देखाउनेछौँ तपाईँलाई। पाकिस्तानसँग भएको खेल, भाद्र 13 गते जुन खेल भयो त्यो खेलको सबैले प्रशंसा गरे। तर राज्यले जुन खालको अभ्यासको लागि नेपाली टिमलाई त्यो खालको अभ्यास दिलाउनु सक्नु पर्थ्यो त्यो भने सकेनौँ। जुन खालको संवाद क्यानले गरेको थियो, हामी जिम्बाब्वेसँग नेपाललाई चाहिँ नि सिरिज खेलाउँदैछौँ, वेस्ट इन्डिजसँग त्यो पहल गर्दैछौँ, त्यो खेल्न सकेन नेपाली टिमले। फलस्वरूप एकैचोटि जाने विश्व वरियताको 1 नम्बर टिम पाकिस्तानसँग खेल्यो, त्यसका बावजुद पनि नेपाली टिमले राम्रो प्रस्तुत र आफ्नो राम्रो प्रस्तुति प्रस्तुत गर्यो। यो नै हाम्रो लागि, सबै नेपालीहरूलाई गौरवपूर्ण इतिहास थियो। नेपाली क्रिकेट इतिहासमा यो नै हाम्रो लागि ठुलो सफलता हो। पाकिस्तानसँग हामी पहिलोपटक खेल्यौँ, विश्व वरियताको 1 नम्बर टिमसँग पहिलोचोटि हामीले खेल्ने अवसर पायौँ। अब भारतसँग हाम्रो ठुलो सपना पुरा हुँदैछ। मैले अघि पनि भनिसकेँ, 27 वर्षपछि यो अवसर पाउँदैछौँ, जुन खेल हामीले पाकिस्तानसँग खेलेका थियौँ यही खेलसँग जोडेको हामीले एउटा रिपोर्ट पनि प्रस्तुत गरिसकेका छौँ। फेरि यो रिपोर्ट तपाईँहरूलाई हामी जोड्न चाहन्छौँ र त्यसपछि हामी यो सम्वाद गर्नेछौँ। नेपालका क्रिकेट खेलाडीहरूले विश्वमा नेपालको राष्ट्रिय क्रिकेट टिमलाई उदाउँदो शक्तिका रूपमा उभ्याएका छन्, जस अन्तर्गत नेपालले बुधबार एसिया कपमा डेब्यू गर्यो। नेपालले पहिलो पटक विश्व च्याम्पियन बनिसकेको पाकिस्तानसँग खेल्ने अवसर पायो उसकै घरेलु मैदान मुल्तानमा।
घरेलु दर्शकले भरिएको मुल्तानमा पाकिस्तानलाई हराउन नेपालका लागि चुनौती नै थियो। 343 रनको लक्ष्य पछ्याएको नेपालले शानदार बलिङ गर्यो तर ब्याटिङमा उत्कृष्ट प्रदर्शन गर्न सकेन र एसिया कप क्रिकेटको उद्घाटन खेलमा पाकिस्तानसँग 238 रनको फराकिलो अन्तरले पराजित भयो। नेपालको यो पराजयलाई नेपाली खेल प्रेमीहरूले स्वाभाविक रूपमा लिएका छन् किनकि हाम्रा खेलाडीहरूको पृष्ठभूमि र संघर्ष अभाव तथा दबाव आम दर्शकले राम्रोसँग बुझेका छन्। एसिया कपमा नेपाली राष्ट्रिय क्रिकेट टिमले विश्व वरियताको एक नम्बरमा रहेको टिमसँग उसकै घरेलु मैदानमा खेल्दा अवसर मात्र पाएन, अवसरसँगै चुनौती पनि थुप्रै थिए। त्यो चुनौतीले नेपाली टिमलाई ठूलो शिक्षा पनि दिएको छ। उनीहरूले खेल्ने तौर तरिकासँग परिचित गराउनुका साथै खेलाडीहरूमा आत्मविश्वास पनि जगाएको छ। तर नेपाली क्रिकेटको खेल स्तरलाई माथि उकास्न सरकारले जति लगानी गर्नुपर्ने हो त्यति अझै पनि गर्न चाहिराखेको देखिँदैन। विश्व वरियताको शीर्ष स्थानमा रहेका पाकिस्तान र भारत जस्ता क्रिकेटका महारथी राष्ट्रहरूसँगको प्रतिस्पर्धाले नेपाली टोलीमाथि संसारभरिका क्रिकेट प्रेमीको ध्यान केन्द्रित हुने विषयबारे नेपाल सरकार राम्रोसँग जानकार थियो। नगए पनि हुने अन्तर्राष्ट्रिय गोष्ठी र सेमिनारमा सरकारी पदाधिकारीहरूको लर्को लाग्छ, त्यसको प्रतिफल राष्ट्रलाई के भयो भन्ने बारे कसैले कुनै जवाफदेहिता देखाउनु पर्दैन। पाकिस्तानमा भएको खेलमा नेपाली खेलाडीलाई हौसला दिन उच्च पदस्थ अधिकारी जान सक्थे तर सरकारले चासो दिएन। पुराना खेलाडी, खेल क्षेत्रका विज्ञ र केही खेल प्रेमीलाई पनि पाकिस्तान उतार्न सकिन्थ्यो, यसतर्फ ध्यान दिन कसैले चाहेन। सरकारले एसिया कपका लागि खेलाडीहरूलाई आवश्यक प्राथमिकता दिन सकेन। फेरि पनि नेपालका खेलाडीहरूले विश्व क्रिकेटका हस्तीहरूसँग राम्रै खेलेको मान्न सकिन्छ। नेपाली खेलाडीहरूको क्षमतालाई रन र विकेट गनेर मात्र मूल्याङ्कन गर्न मिल्दैन। भारत र पाकिस्तान सरकारले खेल क्षेत्रमा गरेको लगानी र दिएको प्राथमिकता हेर्ने हो भने पाकिस्तानसँगको खेल नेपाली खेलाडीले उत्कृष्ट खेले भन्न मिल्छ। यदि नेपाल सरकारले गिजोलिएको राजनीतिबाट माथि उठेर खेल क्षेत्रप्रति लगानी बढाएको भए नेपाली टोलीले बलियो मानिएको पाकिस्तानलाई राम्रै टक्कर दिन सक्थ्यो भन्ने स्पष्ट भइसकेको छ। तर यही अवस्थामा क्रिकेटका दिग्गज मानिएका राष्ट्रसँग प्रतिस्पर्धा गर्न पठाउने हो भने फेरि पनि नतिजा यस्तै आउनेछ र यो हार खेलाडीको भन्दा पनि सरकारको हार मान्नु उचित हुनेछ। जितका लागि कमसेकम नेपालले भौतिक पूर्वाधार र घरेलु क्रिकेटको संरचनामा सुधार गर्न अति आवश्यक छ। नेपाली U19 क्रिकेट टोलीले पाकिस्तानी टोलीलाई पराजित गरेको स्मरण खेल प्रेमीहरूमा ताजै छ होला। यसको मतलब हो नेपाली खेलाडीमा क्षमता छ, त्यो क्षमता निखार्न खेलकुद मन्त्रालयले रणनीतिक रूपमै लाग्नुपर्छ। विश्वका कतिपय राष्ट्रहरू खेलाडी मार्फत विश्वमा चिनिएका छन्। यो सम्भावना नेपाली क्रिकेट तथा समग्र खेल क्षेत्रले पनि बोकेको छ। तसर्थ खेल क्षेत्रको विकासका लागि सरकारले ग्रासरुटदेखि नै ध्यान दिनुपर्छ। खेल जित्ने गरी खेलाडी तयार पार्न सरकारको संलग्नता निकै महत्वपूर्ण मानिन्छ। जुन पृष्ठभूमिबाट नेपाली राष्ट्रिय क्रिकेट टिम यो अवस्थामा पुग्यो यो नै आम नेपालीका लागि गर्व गर्ने विषय हो। राम्रो प्रदर्शन र जित हासिल गर्न खेलाडीहरूमाथि राज्यको ध्यान जानै पर्छ। अब नेपालले समूह एकको दोस्रो खेल भदौ 18 गते भारतसँग श्रीलङ्काको पालेके मैदानमा खेल्दैछ। यो प्रतिस्पर्धा हेर्नका लागि नेपाली क्रिकेट खेलाडी र खेल प्रेमीहरूले लामो समयदेखि सपना देखेका थिए, जुन सपना अब साकार हुने चरणमा छ। एसिया कपकै सर्वाधिक सफल टोली भारत आइसिसी एक दिवसीय वरियताको तेस्रो स्थानमा छ भने नेपाल 15 स्थानमा छ। हार जित आफ्नो ठाउँमा होला तर भारतसँगको यो खेलबाट नेपाली खेलाडी र नेपाली क्रिकेट अर्को स्तरमा पुग्ने निश्चित छ। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। दर्शकबिन यो रिपोर्ट तपाईँले सुनिसक्नु भएको छ। राज्यको लगानी अनुसारको नतिजा भन्दा पनि राम्रो नतिजा हाम्रो खेलाडीहरूले देखाएका छन्। तर राज्यले सोच्नुपर्ने बेला आएको छ। हामीलाई विश्व जगतमा परिचित गराउनको लागि क्रिकेटले ठुलो योगदान दियो। भदौ 13 गते निरन्तरको अभ्यास, निरन्तरको चाहिने खेलसँगै नेपाली टिमले ठुलो सफलता हामीलाई दिएको छ। हाम्रो परिचय विश्व सामु परिचित गरिदिएको छ। यो कुरा नेपाल सरकारले बुझ्नुपर्छ। त्यो कुरामा ध्यान दिएर सरकारले लगानी गर्नुपर्ने बेला आएको छ। हामी आज हुने विशेष खेलको बारेमा संवाद दिनेछौँ विभिन्न व्यक्तित्वहरूसँग, उहाँसँग संवाद जोड्नेछौँ। यो खेललाई उहाँहरूले कसरी हेरिराख्नु भएको छ। भारतसँग आज नेपालले पहिलो पटक सिनियर टोलीसँग पहिलो पटक खेल्ने अवसर पाएको छ, मौका पाएको छ। यसलाई कसरी नेपाली टिमले सदुपयोग गर्न सक्छ। हाम्रो बिचमा धेरै अडचन बाधा व्यवधानबाट यो टिम जन्मेको, उदयमान बनेको र धेरैले विश्व जगतका खेल प्रेमीहरूले नेपाली टिमको प्रशंसा पनि गरेका छन्।
अब नेपाली टिम कमजोर छैन, नेपाली खेलाडीहरू कमजोर छैन त्यो कुरा प्रस्तुत भइसक्यो भनेर चाहिँ नि विश्वका दिग्गज खेलाडीहरूले पनि नेपालको प्रशंसा गरेका छन्। कुनै समय नेपाली टिमले ओडिआई प्राप्त पनि गर्न सक्दैन भन्ने एक खालको धौधौ 2023 को सुरुवाततिर थियो, तर एकाएक नेपाली टिमले जादुमय खेल देखाइदियो र अन्ततः हामी त्यो जितसँगै 12 मध्ये 11 खेल जितेर हामी ओडिआई मात्र प्राप्त गरेनौँ, हामी विश्वकप क्वालिफायरको लागि पनि जिम्बाब्वे पुग्यौँ, त्यो सँगै हामी इमर्जिङ कप खेल्न पनि सफल बन्यौँ र अहिले हामी एसिया कपमा छौँ र अहिलेसम्मकै ठुलो प्रतियोगिता हामी खेलिरहेका छौँ, नेपालको लागि ठुला टिमहरूसँग हामी खेलिरहेका छौँ। हामीले हुन त वेस्ट इन्डिजसँग पनि खेलिसकेका छौँ, अझ अहिले विश्व वरियतामा 1 नम्बर 3 नम्बर टिमसँग हामी खेलिरहेका छौँ, 1 नम्बर टिमसँग हामीले खेलिसक्यौँ पाकिस्तानसँग। हाम्रो नतिजा निकै नै सुखद थियो हाम्रो लागि, राज्यको जुन खालको लगानी छ, जुन खालको चाहिँ नि मिहिनेत छ राज्यबाट, त्योभन्दा यो नतिजा धेरै सुखद हो। राज्यले हौसला दिनुपर्छ टिमलाई, त्यो खालको चाहिँ वातावरण राज्यले गर्नुपर्छ। हाम्रो राज्यलाई पनि अनुरोध छ कि अबका दिनमा चाहिँ कमी कमजोरी नहोस्। प्रधानमन्त्री प्रचण्डले तत्कालीन अवस्थामा अर्थात् जतिखेर ओडिआई प्राप्त गरेको थियो, टियु क्रिकेट मैदानमा गएर नै लाइटको व्यवस्था गर्छु भनेको थियो। यो बारेमा हामी जुन खालको उहाँले संवाद गर्नुभएको थियो, यो बारेमा चाहिँ प्रधानमन्त्रीज्यूले पनि पहल गर्नुपर्ने बेला आएको छ, अझै पनि त्यो पहल भएको छैन, यो बारेमा सचेत गराउन चाहन्छौँ हामी। अब पनि संवादकै पाटोमा पूर्व क्यानका महाप्रबन्धक वृतान्त खनाल हामीसँग जोड्नु भएको छ, अबको संवाद उहाँसँग। वृतान्तजी, वृतान्तजी हामी संवादको क्रममा छौँ, आजको यो विशेष खेललाई हामी जोड्नेछौँ, उहाँसँग संवाद गर्नेछौँ। पूर्व क्यानका महाप्रबन्धकसँग संवाद गर्नेछौँ, यो खेललाई उहाँले कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ, यो अवसरलाई हामीले कसरी सदुपयोग गर्नुपर्छ र आम दर्शकले पनि आजको यो विशेष संवादमा हामीले क्रिकेटको लागि, नेपाली टोलीको प्रशंसाको लागि यो प्रोग्राम राखेका छौँ, आम जनताले पनि फोन गर्न सक्नुहुनेछ। र फेरि पनि म पूर्व क्यानका महाप्रबन्धक वृतान्त खनालले जोड्न चाहन्छु। वृतान्तजी, हेलो, हामी यो संवादको क्रममा छौँ, यो संवादलाई सम्भव बनाउँछु र आजको खेलको बारेमा विश्लेषण गराउनेछौँ हामी उहाँसँग। आम दर्शक खेल प्रेमीहरूले पनि आजको यो विशेष संवादमा फोन गर्न सक्नुहुनेछ, फोनको लागि हाम्रो फोन नम्बर 01501107982। वृतान्तजी, तपाईँले यो खेललाई कसरी हेर्नु भएको छ? आजको यो खेल विजय र पराजयको खेल भन्दा पनि हजुर यो प्यासनको खेल चाहिँ नि हो जस्तो लाग्छ मलाई। नेपालमा क्रिकेट एकदमै प्यासनेटली हेरिन्छ यसलाई, यसलाई कुनै एउटा खेल विषय जित हारको विषय भन्दा पनि यो समग्र खेल प्रेमी अथवा समग्र राष्ट्रलाई नै जोड्ने एउटा खेल बन्न गएको छ। र आजको यो खेल चाहिँ नि हामी कति प्रतिस्पर्धा गर्छौँ र त्यसलाई कति प्यासनेटली खेल्छौँ भन्नको लागि चाहिँ नि आज त्यो दिन हो जस्तो चाहिँ नि मलाई लाग्छ। तपाईँ लामो समयदेखि क्रिकेटसँग जोडिँदै आइराख्नु भएको छ र पदाधिकारीको रूपमा पनि काम गर्दै आइराख्नु भएको छ, यो हेर्दै गर्दाखेरि पाकिस्तानसँग भएको खेललाई हामीले कसरी एनालाइज गर्यौँ र अबको चाहिँ भारतसँग कसरी खेल्नुपर्छ? पाकिस्तानसँगको खेल हाम्रो लागि चुनौतीपूर्ण थियो, किनकि पाकिस्तान संसारकै 1 नम्बरको टिम होइन, तर 1 नम्बरको टिम र 14-15 नम्बरको टिमको प्रतिस्पर्धा हुँदाखेरि के चिज पुग्दैन रहेछ भन्दाखेरि चाहिँ नि एउटा चाहिँ नि विजय भनेको सधैँ खेलको मेमोरीसँग गाँसिएको हुँदो रहेछ। उदाहरणको लागि यदि हामीलाई, हामी योभन्दा अगाडि पनि वर्ल्ड कप क्वालिफायर्सहरू खेलेको छौँ होइन, पारस खड्काको नेतृत्वमा हामीले पहिला पनि क्रिकेटको वर्ल्ड कप क्वालिफायर्सहरू खेल्यौँ, त्यसैले हामीलाई वर्ल्ड कप क्वालिफायरसम्म पुग्नलाई चाहिँ नि बडो सरल हुँदो रहेछ क्या, किनकि हाम्रो इन्स्टिट्युसनल मेमोरी छ त्यसको होइन। त्यसै गरी यो अस्ति भएको गेमले चाहिँ नि के गर्यो भन्दाखेरि यसको एक्सपिरियन्स हामीलाई अब आउँदो 10 वर्षसम्म पनि काम लाग्ने भयो, किनकि हाम्रो इन्स्टिट्युसनल मेमोरी जुन रोहित पौडेलको नेतृत्वमा भएको छ त्यसलाई लिएर अब आउँदो भविष्यमा हुने क्रिकेट चाहिँ नि एकदमै राम्रो हुन्छ भन्ने चाहिँ नि मेरो बुझाइरहेको छ। स्पर्धा गर्यो त्यो खाललाई हेर्दाखेरि पाकिस्तानसँग चाहिँ भारतले खेलेको प्रदर्शनलाई दुइटैलाई तुलना गर्दा कसरी व्याख्या गर्नुहुन्छ तपाईँले? दुईवटा कुरा छ, हाम्रो विकनेस सधैँ नै पेस बलर्स हाम्रो विकनेस नै रहेको छ, हामी पेस बल त्यति राम्ररी खेल्दैनौँ होइन,
आज पनि हैन लामै हाम्रो इतिहास हेर्ने भने त्यो छ भारतसँग हाम्रो एक्स्ट्रा एडभान्टेज के छ भन्दाखेरि अलिकति पेस बोलिङ भनौँ न पेस बोलर्स मिडियम पेसर्स पाकिस्तानको लेभलको बोलर्सहरू चाहिँ नि भारतमा छ जस्तो मलाई लाग्दैन त्यो लेभलको एफिसियन्सी भएको त्यो स्पिड भएको त्यसैले त्यसमा अलिकति कम्पिटेटिभ एडभान्टेज छ जस्तो लाग्छ अस्तिको केही मिसफिल्डिङहरू त्यसलाई सुधार गरियो भन्ने लाग्छ मलाई सानसानो कुरालाई सुधार गरियो भने एउटा कम्पिटेटिभ गेम चाहिँ आज देखिन्छ जस्तो लाग्छ मलाई अब नेपाल टिमको पर्फर्मेन्स हेर्ने र प्रस्तुति हेर्ने भने जहिले पनि आम जनतालाई चकित पार्ने हिसाबले जादुमय हिसाबले चाहिँ कहिलेकाहीँ चाहिँ नेपालले आफ्नो पक्षमा चाहिँ नतिजा पार्छ आज पनि त्यो जादुमय पार्नसँग सम्भावना छ कि छैन हाम्रो खेलाडीको क्षमता छ कि छैन होइन एउटा चिज चाहिँ के हो भन्दाखेरि हामीले मलाई लाग्छ तपाईँले कुरा गरेको अस्तिको 11 गेमको विजयको बारेमा कुरा गर्नुभयो होला यो चमत्कारी गेम चाहिँ नि भएको होइन योभन्दा अगाडि त्यसको क्यालकुलेसन के थियो भन्दाखेरि हामीसँग 2-3 वर्ल्ड क्लास कोचहरूले आएर प्रशिक्षण गरिसकेको र यसको पूर्व तयारी भइसकेको एसोसिएट लेभलमा हामी जतिको तयारी गर्ने अरू कुनै पनि नेसन छैन होइन यो कुरा चाहिँ नि पक्का हो हामीले मन्टी देसाईभन्दा अगाडि पुबुदु दासनायकै ल्यायौँ हरेक वर्ष क्यानको सबै लगानी नै यो पुरुष टिममाथि भएको छ अहिले तपाईँले विचार गर्नुभयो भने 40-44 गेम वर्षको हामी लगानी गर्छौँ त्यो 40-44 गेममा लगभग हाम्रो सबै नै क्यानसँग भएको आइसिसीबाट आउने अनुदान सबै नै पुरुष टिममाथि नै हुन्छ यो सिनियर टिममाथि नै हुन्छ त्यसैले गर्दाखेरि एसोसिएट लेभलमा चाहिँ नि त्यो नतिजा पनि आएको हो हामी जतिको खेल अरू एसोसिएट नेसन्सले खेल्दैन होइन अब त्यसैले चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि त्यो चाहिँ नि देखिया थियो अहिले हाम्रो मेमोरी भारत जस्तो टिम होइन अथवा चाहिँ नि पाकिस्तान जस्तो टिमसँग हाम्रो पहिलाको कुनै पनि मेमोरी नरहेको हुँदाखेरि अथवा प्र्याक्टिस म्याचेस नरहेको हुँदाखेरि चाहिँ नि यसले अलिकति चुनौती चाहिँ ल्याउँछ तर तपाईँले भने जस्तै त्यो एकदमै अद्भुत खेल हुने अथवा म्याजिकलाई त म्याजिक भइ नै हाल्यो भने त त्यो त भनौँ न एकदमै राम्रो भइ नै हाल्यो नि 17 अन्डर 19 खेललाई चाहिँ नि स्मरण गरिरहेका छन् त्यो खेल अन्डर 19 थियो त्यतिखेर चाहिँ नि क्याप्टेन दिपेन्द्र सिंह अहिले थियो होला सम्भवतः धेरै खेलाडी अहिले पनि ती खेलाडी सिनियर टिममा छन् र समय अर्को के मिलेको छ भने त्यतिखेर चाहिँ ब्याटिङ प्रशिक्षक रूपमा चाहिँ मोन्टी देसाई नै थिए अन्डर 19 र राहुल द्रविड भारतकै चाहिँ प्रशिक्षक थिए अहिले पनि भारतका प्रशिक्षक चाहिँ राहुल द्रविडले चाहिँ हेर्दाखेरि त्यो ठ्याक्कै संयोग देखिन्छ हेर्दाखेरि त्यतिखेर नेपालले भारतमाथि विजय गरेको त्यो पनि इतिहास थियो त्यो फेरि दोहोऱ्यो सक्ने सम्भावना छ मैले त्यही फेरि पनि दोहोऱ्याएँ तपाईँलाई अन्डर 19 इन जेनरल नै तपाईँले भन्नुभएको डेटा चाहिँ एकदम रियलिस्टिक पनि हो एकदमै राइट पनि हो तथ्याङ्कको हिसाबले फेरि मोन्टी देसाई र राहुल द्रविड दुईजना घनिष्ठ मित्र पनि भएको कारणले गर्दाखेरि दुईवटा मित्रलाई एकअर्काको सबल पक्ष र एकअर्काको कमजोरी पनि थाहा हुन सक्ने त्यो सम्भावना रहन्छ नै होइन हाम्रो टिम चाहिँ नि लगभग धेरै जसो फेरिएको छैन होला दिपेन्द्र क्याप्टेन भएको बेलामा देखि अहिलेसम्म तर भारत चाहिँ नि त्यतिखेरदेखि त्यो अन्डर 19 आजसम्म चाहिँ नि भारतको एक्सपोजर एकदमै ठुलो छ होइन उसको आइपिएलको एक्सपोजर एकदम ठुलो छ उसको T20 लिग्सको एक्सपोजर एकदम ठुलो छ उसले प्रतिस्पर्धा गर्ने टिमहरूको एक्सपोजर एकदम ठुलो छ अनि त्यो प्रतिस्पर्धा गर्ने टिमले चाहिँ नि क्रिकेटमा म्याटर गर्दो रहेछ अथवा स्पोर्ट्समा चाहिँ नि म्याटर गर्दो रहेछ आफ्नो टिम कस्तो छ भन्ने चिजले धेरै म्याटर नगर्ने तर मेरो टिमले को कोसँग खेलेको छ कस्तो प्रतिस्पर्धीहरूसँग खेलेको छ ले चाहिँ नि टिमको भविष्य निर्धारण गर्दो रहेछ र त्यसको ज्वलन्त उदाहरण अहिले नेपाल पनि हो र त्यसको ज्वलन्त उदाहरण अहिले भइरहेको यो गेममा अलिकति डिसब्यालेन्स पनि हो अब यो सँगै चाहिँ फेरि पनि हाम्रै देशमा अर्थात् ट्यु ग्राउन्डमा चाहिँ T20 क्वालिफायर पनि हुँदैछ त्यसको लागि हामीले चाहिँ तयारी के गर्नु पर्ला यो खेलेपछि हामीले अबको चाहिँ योजनाहरू के बनाउनुपर्छ यस्तो छ हामीले स्पोर्टिङ नेसन्स होइन जस्तो केही देशहरूको चाहिँ नि स्पोर्ट्स कुन स्पोर्ट्स चाहिँ उसको मेन स्पोर्ट हो जस्तो उदाहरणको लागि आयरल्यान्डको मेन स्पोर्ट रग्बी हो होइन अस्ट्रेलियाको क्रिकेट पनि हुनसक्ला तर उसको पनि रग्बी हो साउथ अफ्रिकाको पनि रग्बी हो हामीले मेन स्पोर्टिङ नेसन जस्तो हाम्रो नेबर इन्डियाको मेन स्पोर्ट्स क्रिकेट हो होइन त्यसैले त्यो क्रिकेट खेल्नको लागि उसले स्टेट लेभलदेखि लिएर सानो लेभलसम्म पनि जिल्ला क्रिकेटसम्म पनि उसले एकदमै धेरै तयारी गरेको हुन्छ हामीले वर्ल्ड कप क्वालिफायर्सको पूर्व सन्ध्यामा चाहिँ नि हामीले इन्डियाको स्टेट लेभल टिम्सहरूसँग इन्डियाको ए टिमसँग होइन अथवा पाकिस्तानको स्टेट लेभलका टिमहरू ए टिमहरूसँगको प्रशस्त तयारी गऱ्यौँ भने त्यसलाई चाहिँ एकदमै राम्रो हुन्छ
तर फेरि अब त्यो वर्ल्ड कप क्वालिफायरमै नपुग्ने टिमहरू हामीले फेरि यही युएई स्कटल्यान्डसँग खेल्यौँ भने चाहिँ हाम्रो खासै गेममा केही पनि फेरबदल आउँदैन. तर अगेन त्यो मेन स्पोर्ट्स भएको नेसन इन्डियाको स्टेट लेभल टिमहरूसँग खेल्न थाल्यो भने चाहिँ यसले इम्प्रुभमेन्ट चाहिँ ल्याउँछ. अब त्यसो भए अन्तिममा के भन्न चाहनुहुन्छ सबै दर्शकहरू खेलाडीहरूलाई के भन्न चाहनुहुन्छ? खेलाडी र माउन्टेन टेलिभिजनको दर्शकलाई चाहिँ नि आजको खेल हार वा जितको खेल होइन, आजको खेल हाम्रो प्यासन देखाउने बेला हो. खेलमा कहिले पनि जित्नु महत्त्वपूर्ण हुँदैन रहेछ, हामीले लास्ट वर्ल्ड कपमा देख्यौँ. एम्बापे फुटबलको गोल्डन बुट चाहिँ नि मेसीले जित्नुभयो, तर सबैको हृदय चाहिँ नि एम्बापेले जित्नुभयो. सो वाट म्याटर्स इज कति चाहिँ नि हामी फाइट गर्छौँ होइन. त्यसैले आज चाहिँ हामीले फाइट गर्ने हो, हामीले सक्दो सबै दिने हो, फ्यान र हामी सबैले सपोर्ट गर्ने हो. र हार वा जितले चाहिँ नि हाम्रो भविष्य निर्धारण गर्दैन, फाइटिङले चाहिँ नि हाम्रो भविष्य निर्धारण गर्छ. हामी कति लगनशीलताका साथ कति प्रेरणाका साथ हामी फाइट गर्छौँ त्यसले चाहिँ नि नेपालको क्रिकेटिङ भविष्य निर्धारण गर्छ. समय सम्वादले धेरै धेरै धन्यवाद. हस् थ्याङ्क यू. हस् उहाँ हुनुहुन्थ्यो क्यानका पूर्व महाप्रबन्धक वृतान्त खनाल हुनुहुन्थ्यो, उहाँसँग सम्वाद गरिसक्यौँ. हो उहाँले भने चाहिँ हार जित भन्दा पनि टिमको प्रस्तुतिमा प्रदर्शनमा भर पर्छ. नेपालले राम्रोभन्दा राम्रो खेल्नुपर्छ, जित हार एउटा पार्ट हो, तर नेपालले आफ्नो दुवै पक्ष सबल देखाउनुपर्छ, प्रस्तुत गर्नुपर्छ. यसबाट अनुभव पनि हामीले पठाउन सक्छौँ, सिक्न सक्छौँ, धेरै कुरा सिक्न बाँकी पनि छ. हामीले पाकिस्तानबाट पनि हामीले धेरै कुरा सिकेका छौँ र यो हाम्रो लागि ठुलो सफलता हो. हामी सम्वाद गर्ने क्रममा छौँ आम दर्शकलाई, जनतालाई पनि, नेपाली जनतालाई पनि. यो क्षण खुसीको क्षण छ, हामी लामो समयदेखि राजनीतिक अस्थिरताबाट हामी खुसी छैनौँ, तर केही खुसी पनि नेपालको क्रिकेट टिमले दिइरहेको छ पटक पटक, र हामीलाई धेरै ठुलो खुसी प्राप्त भएको छ. अहिले सबैको ध्यान श्रीलङ्कामा छ, कैयौँ व्यक्तिहरू देशका प्रभावशाली व्यक्तिहरू पनि श्रीलङ्का पुगेका छन्, श्रीलङ्का पुग्ने क्रम पनि छ, र यो खेलको लागि धेरै ठाउँबाट नेपाली दर्शकहरू श्रीलङ्का पुग्दैछन्. यो हाम्रो लागि खुसी खबर हो. लामो समय राजनीतिले गिजुलिएको तनावबाट मुक्त हुनलाई पनि नेपाली दर्शकहरू आज खेलको लागि जोडिदिए हुनुहुन्छ. अब भने सम्वादको क्रममा नेकपा माओवादी केन्द्रका नेता दीपक साउसँग हामी सम्वाद गर्दैछौँ. अबको सम्वाद उहाँसँग. दीपकजी हेलो, तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा. थ्याङ्क यू हजुर, थ्याङ्क यू. अब तपाईँ पनि यता कता चाहिँ खेलसँग जोडिनुहुन्छ, नेता भए पनि यस सन्दर्भमा पनि आज तपाईँलाई म यो जोड्दैछु यो सम्वाद. आज नेपाल र भारतको चाहिँ नि 3:15 बजेदेखि क्याम्प सुरुवात हुँदैछ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ? नेपालको क्रिकेटको यो एउटा सबैभन्दा खुसीको र सबैभन्दा उपलब्धिको पाटो हो. अनवरत रूपमा लामो समयदेखि नेपाली घरेलु क्रिकेटको जुन विकास हुँदै गएको छ, आज एउटा अन्तर्राष्ट्रिय लेभलमा थुप्रै किसिमका टुर्नामेन्टहरूमा थुप्रै किसिमका खेलमा भाग लिने अवसर जुट्दै गर्दा, क्वालिफाई हुँदै जाँदा, आज विश्वकपको लागि जाने छनौटको प्रक्रियामा जाने प्रक्रिया अगाडि बढ्दै गर्दा, र क्रिकेटको सबैभन्दा ठुलो शक्तिशाली टिमसँग नेपाली टिमले प्रतिस्पर्धा गर्न पाउनु, भाग लिन पाउनु, यो आफैमा नेपालको क्रिकेटको इतिहासमै सबैभन्दा उपलब्धिको कुरा र सबैभन्दा राम्रो पक्ष हो. मैले विगत हामी क्रिकेट, अहिले त म क्रिकेट सङ्घमा छैन, हामीले लामो समय केही क्रिकेट सङ्घमा काम गर्ने अवसर पायौँ. जतिखेर असजिलोको मोडमा क्रिकेट थियो त्यसलाई यो ठाउँमा पुर्याउनुमा पनि केही मद्दत गर्ने अवसर पाइएको थियो, र आज खुसी लाग्छ क्रिकेटले यो स्थिति हासिल गरेको छ, यो उपलब्धि हासिल गरेको छ, आज जुन भारतसँग प्रतिस्पर्धा गर्ने अवसरमा जुटेको छ, यो असाध्य खुसीको कुरा हो. माथि पनि उच्च पटपट तपाईँहरू चाहिँ सहयोग गरे पनि त्यो खालको भए पनि सरकारले उचित किसिमको लगानी गर्न किन सकेन, कहाँनिर सुक्यो सरकार राज्य? होइन, अहिलेको वर्तमान सरकार त खेलकुदका सबै पक्षहरूमा, सबै खेलका विधाहरूमा सहयोग गर्ने र अझै त्यसमा पनि क्रिकेटलाई विशेष गराइता दिएर अगाडि बढेको कुरा वर्तमान प्रधानमन्त्रीले अस्ति नै एउटा तपाईँको प्रतिस्पर्धामा जुम मिटिङबाट पनि हौसला प्रदान गरेको कुरा, नेपालमा पनि डोमेस्टिक खेल मैदानदेखि थुप्रै किसिमका क्रिकेटका प्रक्रियालाई सहयोग गरेको कुरा र पुरस्कृत गर्ने सन्दर्भमा पनि र नेपालका खेलाडीहरूले जितेको सन्दर्भमा पुरस्कृत राशिहरू वितरण गरेको कुरा र त्यसलाई हौसलाको रूपमा पनि
र सहयोग र सद्भावको हिसाबले पनि र लगानीको हिसाबले पनि अहिलेको सरकारले गरेको कुरा नै बुझिन्छ र त्यसमा हाम्रो अहिले वर्तमान प्रधानमन्त्री पनि भित्री रूपमा यो खेललाई अगाडि बढाउने कुरामा भएको कुरा विगतदेखि अहिलेसम्म उहाँले गरेका क्रियाकलापले बुझिन्छ। कुरा स्मरण गराउँ भने मार्चमा भएको खेल नेपाल र युए विरुद्ध खेल हुन चाहिँ स्वयं प्रधानमन्त्री टियु ग्राउन्डमा पुग्नु भएको थियो, उहाँले भाषण पनि गर्नुभएको थियो, फागुन चैत्रतिरको कुरा थियो होला यो कुरा। उहाँले संवादमा के जोड्नु भएको थियो भने यो टियु ग्राउन्डलाई चाहिँ लाइट सहितको चाहिँ ग्राउन्ड बनाउँछ भने उहाँले भाषण गर्नुभएको थियो, अझै पनि खासै काम भएको जस्तो देखिँदैन हेर्दाखेरि। अब लगत्तै नै नेपालले चाहिँ T20 क्वालिफायर खेल्न परिरहेको अवस्था देखिन्छ हेर्दाखेरि, त्यसको लागि पहल किन रोकियो? होइन, नेपालमा क्रिकेट ग्राउन्डको सन्दर्भमा थुप्रै ठाउँमा ग्राउन्डका सुरुवात भएका छन्। मुलपानी ग्राउन्डको कुरा छ, त्यही त्रिभुवन युनिभर्सिटीको तपाईँको किर्तिपुरको कुरा छ। यसलाई सरकारको तर्फबाट बजेटिङ गर्ने कुरा, सरकारले अगाडि बढाउने कुरामा उहाँहरूको इच्छा शक्ति र बजेटिङ भएको देखिन्छ। तर यो रातारात 81 बनिहाल्ने कुरो होइन, यसले केही समय अवधि माग्छ, भौतिक संरचना बनाउनको लागि समय चाहिन्छ। त्यो प्रक्रियामा अगाडि बढिसकेको छ र सरकारको तर्फबाट हुने कुराहरू सबै हुने कुरा प्रधानमन्त्रीले प्रतिबद्धता त्यही राखेर आउनुभएको छ, यहाँहरू सबैले बुझ्नुभएको छ, यो एउटा प्रक्रियामा नै छ। र युए बिचको खेल भिजिबिलिटी कमजोर भएपछि त्यहाँ खेल खेलाउनु गर्न सकेको अवस्था थिएन, त्यसपछि त्यहाँदेखि त्यो संवादले चौतर्फी रूपमा संवाद पाएपछि प्रधानमन्त्री पनि त्यो भाषा गर्नुभएको थियो। अब फेरि लगत्तै यो खेल हुँदैछ, एसिया T20 क्वालिफायरको जाने खेल हुँदैछ, त्यसमा पनि यो खालको चाहिँ घटना दोहोऱ्यो भने तपाईँलाई माथि प्रश्न उठ्ला नि फेरि तपाईँहरूमाथि। होइन, यो सबै प्रक्रियाको कुरा त अगाडि बढ्ने कुराहरूमा त तयारै छ नि। हेलो, मलाई सुन्दै हुनुहुन्छ? हो, म एउटा कार्यक्रमको प्रक्रियामा छु, बाटोमा छु, त सुनिराखेको छु। आम दर्शकलाई नेपाली टिमलाई के भन्न चाहनुहुन्छ, नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? नेपाली खेलाडीको मेहनत र उहाँहरूको परिश्रमले गर्दा र क्यान व्यवस्थापनको व्यवस्थापनले गर्दा नेपाल सरकार नेपाली जनताहरूको तपाईँको शुभेच्छा र हौसलाले गर्दा आज टिम यहाँ पुगेको छ। योबाट अगाडि बढ्नको लागि नेपाली जनता, नेपालको सरकार, सबै खेलप्रतिका शुभचिन्तकहरू उहाँहरूको साथमा छ र त्यो ब्याटलमा, त्यो खेल मैदानमा उहाँहरूले उत्कृष्ट प्रकारको खेल प्रदर्शन गर्नुहुनेछ र नेपाललाई चिनाउने जुन क्रिकेट को एउटा खेल बनेको छ यसको स्थान राख्नुहुनेछ भन्ने कुरा म भन्न चाहन्छु। हस् सर, यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद। हस् यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद। वान्थ्यु नेकपा क्रिकेटसँग जोडिनु भएको छ, खेलसँग जोडिनु भएको छ, उहाँसँग पनि हामीले सम्वाद गरिसक्यौँ। तपाईँहरूलाई फेरि पनि स्मरण गराउन चाहन्छु, मार्चमा भएको खेलमा जब उज्यालोको कारणले गर्दाखेरि नेपाल र युए विरुद्धको खेल रोकिएको थियो, त्यसपछि स्वयं प्रधानमन्त्रीले भाषा गर्नुभएको थियो, तत्काल हामी यसमा चाहिँ नि लाइट जडान गर्छौँ भने उहाँले भाषा गर्नुभएको थियो, त्यो भाषा तत्काल पुरा होस् हाम्रो अनुरोध छ सरकारलाई, चाँडै भाषा पुरा गर्नुपर्छ सरकारले, यसको जवाबदेता सरकारले बोध गर्नुपर्छ। र आज हामी धेरै नेगेटिभ नकारात्मक संवाद गर्दैन किन आज खुसीको दिन हो, तर भावी योजना पक्की पनि सरकारले गर्नुपर्छ, सरकारलाई पनि हाम्रो प्रश्न धेरै छन्, तर प्रश्नका बावजुद पनि आज खुसीको दिन हामी धेरै आक्षेप कसैलाई पनि लाउँदैनौँ, आज नेपालको नतिजा हाम्रो पक्षमा आउनुपर्छ, नेपालको नतिजा नेपालकै पक्षमा आउनुपर्छ, नेपाली टिमले त्यो क्षमता राख्न सक्छ, त्यो क्षमता छ हाम्रो टिमसँग, त्यसमा दुई मत छैन, त्यो क्षमता हामी त्यत्तिकै यसै कममा पुगेका होइनौँ, धेरै जन्जिर पार गरेर हामी त्यहाँ पुगेका हौँ, त्यसैले नेपाली टिमलाई कमजोर ठान्नु हुँदैन र ठानिने पनि छैन, यो कुरा सबैले ज्ञात राख्नुपर्छ। र हाम्रो फेरि पनि शुभकामना छ, र आम दर्शकलाई पनि हामी भन्न चाहन्छौँ आजको खेल तपाईँहरूले कसरी हेर्दै हुन्छ, कुन माध्यम प्रयोग गर्दै हुन्छ, र तपाईँहरू कति आतुर हुन्छ नेपालले कस्तो खेल्ला, तपाईँहरूले पनि यो संवादमा जोडेर आफ्नो विचारहरू राख्न सक्नुहुन्छ, जसको लागि तपाईँहरूले स्क्रिनमा हाम्रो नम्बर देखिराख्नु भएको छ 01501079898 फोन गर्न सक्नुहुनेछ, र त्यसरी 01501079906 पनि सम्पर्क गरेर आफ्ना विचारहरू तपाईँहरूले राख्न सक्नुहुनेछ, किनकि आज हाम्रो टोलीले विश्वको क्रिकेट पावर हाउस भारतसँग खेल्दैछ, श्रीलङ्काको क्यान्डीमा खेल्दैछ। आज श्रीलङ्काकै कुरा गर्ने भने श्रीलङ्कामा थुप्रै अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डहरू छन्, स्टेडियमहरू छन्, त्यहाँ धेरै नेपाली प्रभावशाली नेताहरू त्यहाँ पुगेका छन्,
राष्ट्रसभाका अध्यक्ष रवि लामिछाने पनि त्यहाँ पुग्नु भएको छ, कयौँ पदाधिकारीहरू त्यहाँ पुग्नु भएको छ। उहाँले त्यहाँको अनुभव गरेर खेलमा कति छ लगानी उहाँहरूले नेपाल सरकारसँग पहल गर्नुपर्छ, तब त्यो नतिजा आउँछ। हामीसँग आज पनि एउटा पनि राम्रो खालको अन्तर्राष्ट्रिय स्टेडियम छैन, त्यो कुरा फेरि स्मरण गराउन चाहन्छु। त्रिभुवन विश्वविद्यालयको क्रिकेट ग्राउन्डमा जुन खेल हामीले खेल्यौँ, त्यहाँ दर्शकले पानीमा भिजी भिजी हिलाम्मी ठाउँमा उभिएर हेरे, त्यति साथ र समर्थन हाम्रो खेलाडीले पायो, तर अझै पनि त्यो व्यवस्थापन हुन सकेको छैन। यो सोच्नुपर्ने बेला आएकै आएन। क्रिकेट जगतमा नतिजा मात्रै हेरेर हुँदैन, त्यो अनुसारको हामीले लगानी पनि गर्न सक्नुपर्छ। त्यो जिम्मेवारी सरकारको, छाता उडी उडी दिनभर जसो, तर खेल रद्द भएको थियो, यसका बावजुद पनि खेल पर्खाइमा खेल प्रेमीहरूले खेल हेर्नको लागि पर्खिरह्यो, पानी परिरह्यो, यसका बावजुद पनि उहाँहरू पर्खिराख्नुभयो। यो कुराको सरकारले ज्ञात गर्नुपर्छ, बुझ्नुपर्छ, जवाबदेता आफ्नो निभाउनुपर्छ। आज भारतसँग नेपालले खेल्दैछ। अबको संवादमा भने नेपाली काङ्ग्रेसका नेता डिबी सुनारसँग हामी संवाद गर्छौँ। यसै सन्दर्भमा काङ्ग्रेसले कसरी हेरेको छ यो खेललाई? आज सारा नेपालीलाई यसलाई महत्त्वपूर्णका साथ हेरेका छन्। हाम्रो ठुलो सफलता, हाम्रो ठुलो खुसी हो। अब नेपाली काङ्ग्रेस नेताहरूले कसरी हेर्नुभएको छ? अबको संवादमा डिबी सुनारले जुन चाहन्छु नेपाली काङ्ग्रेस नेता डिबीजी, तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। धेरै धेरै धन्यवाद खगेन्द्रजी। अब तपाईँ लगायत तपाईँको पार्टीले यो खेललाई कसरी हेरेको छ? नेपाल र भारत बीच आज खेल हुँदैछ, यो खेललाई कसरी हेर्नु भएको छ? यो एसिया क्रिकेटको एसिया कप आफैमा एउटा महत्त्वपूर्ण उत्सव हो। खेल जगतको इतिहासमा नेपाल यो पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको अत्यन्तै महत्त्व बोकेको खेलमा सहभागी हुने अवसर पाएको छ। सहभागिताको लागि नेपाल सञ्चय भएर खेलिरहेको छ। यो नेपालका लागि अत्यन्तै गर्वान्वित कुरो हो, हामी सबैको लागि गर्वको कुरो। यो गर्वमा हामी सबै रमाउने नै भयो, तर सँगसँगै एउटा कामना पनि गर्दछौँ। म व्यक्तिगत रूपमा र मेरो पार्टीको तर्फबाट सबै खेलाडीहरूलाई शुभेच्छा दिन चाहन्छु। सबै नेपाली खेलाडीहरूलाई अत्यन्तै आत्मबलका साथ खेल्न हुन अनुरोध गर्दछु, र सकेमा हामीले जितमै गर्नुपर्छ भन्नेका लागि म उहाँहरूलाई अनुरोध आग्रह सहित उहाँलाई हौसला पनि दिन चाहन्छु पार्टीको तर्फबाट। सँगै यो खेलले एउटा कुरा के हो भने, द्विपक्षीय रूपमा भारत र नेपालको बिचमा खेल मात्रै भइरहेको छैन, आज यो सौहार्दतालाई अझ बढी, द्विपक्षीय सम्बन्धलाई अझ बढी प्रगाढ रूपमा, एकअर्काको जुन सम्बन्धको आधारहरू छ त्यो आधारहरूलाई अझ मजबुत ढङ्गले कस्ने एउटा कडीको रूपमा पनि बुझ्न सकिन्छ। पार्टीको पार्टीगत रूपमा हेर्दै जाँदा निश्चय पनि हामीले द्विपक्षीय रूपमा सम्बन्ध बलियो चाहन्छौँ, भारतसँगको सम्बन्ध अत्यन्तै मजबुत होस् भन्ने चाहन्छौँ, र त्यसमा यो खेलले अझ बढी सकारात्मक दिशातर्फ यसले महत्त्वपूर्ण यसले अझ इटा थप्नेछ, त्यो आयाम थप्नेछ भन्ने विश्वास पनि दिएका छौँ। तपाईँले पक्कै पनि चाहिँ नेपाल र पाकिस्तान बिचमा पनि खेल हेर्नु भएको थियो होला, हामीले अनुमान गरेका छौँ। तपाईँले पक्कै पनि खेल्नुभयो, सारा नेपालले हेरेको खेल हो यो। तपाईँले कसरी एनालाइज गर्नुभयो त्यो उपलब्धिलाई, कसरी मान्नुभयो तपाईँले? मैले अघि नै तपाईँको प्रश्नको जवाफमा भनिसकेँ, नेपालले यो अन्तर्राष्ट्रिय स्तरको एसिया कप खेल्ने, जुन यो क्रिकेट एसिया कप खेल्ने अवसर पाएको छ, नेपालको लागि ठुलो उपलब्धि हो। आगामी दिनमा योभन्दा पनि अझ वर्ल्ड कपमा राम्रो प्रदर्शनसहित नेपालले आफ्नो खेललाई सुधार्न पर्ने अवस्था देखिन्छ। र अस्तिको खेलमा जुन पाकिस्तानसँग, पाकिस्तान पनि अहिलेको विश्वको नम्बर वान स्ट्रङ टिम हो, क्रिकेट जगतमा पाकिस्तानसँग नेपालको प्रदर्शनलाई हामीले निराशको रूपमा बुझ्यौँ भने त्यो हाम्रो गलत बुझाइरहन्छ। नैराश्यताभन्दा पनि त्यसलाई आत्मबलका साथ हाम्रा खेलाडीहरू मैदानमा प्रस्तुत हुनुभयो, अत्यन्तै नेपाली शान, नेपाली माटोलाई चिनाउने सन्दर्भमा बडो आत्मबलका साथ खेल्नुभएको हो। हाम्रा खेलाडीहरूलाई धन्यवाद दिन चाहन्छु, र आजको खेलमा पनि त्योभन्दा अझ राम्रो उत्कृष्ट प्रदर्शनका साथ भारतसँग मैत्रीपूर्ण सौहार्दपूर्ण ढङ्गले आफ्नो खेललाई लयमा लिएर क्रिकेटको इतिहासमा नयाँ इतिहास रच्न सफल बनोस् भन्ने शुभकामनासँगै त मैले पहिलो प्रश्नको जवाबमा दिइसकेँ, फेरि पनि दिन चाहन्छु। र पाकिस्तानसम्मको खेलमा नेपालले अत्यन्तै महत्त्वपूर्ण ढङ्गले आफूलाई प्रस्तुत गरेको छ, अत्यन्तै राम्रो खेल खेलेको छ, अत्यन्तै नेपालको इज्जतलाई र खेल जगतलाई कसरी जोड्न सकिन्छ, त्यो कडीलाई अझ कसरी मजबुत ढङ्गले प्रस्तुत गर्न सकिन्छ भनेर प्रस्तुत भएको छ, त्यो नेपालका लागि गर्वको कुरा छ। खेल हो, खेलमा जित हार हुन्छ, तर हार्दै गर्दा पनि सम्मानका साथ आफ्नो खेललाई प्रदर्शन गर्न सक्नु त्यो आफैमा ठुलो कुरो हो, हौसला बढाउन सक्नु ठुलो कुरा हो,
पाकिस्तान संग पाकिस्तान भारत जस्ता लामो समयदेखि स्थापित भएका विश्वकप जितिसकेका एसिया कप जितिसकेका टी20 लगायत सबै सिरीजमा पहिलो दोस्रो र्याङ्किङमा भइसकेका मुलुकहरूसँग नेपाल त्यो चाहिँ तपाईँको प्यानलमा बसेर अहिले खेलिरहेको यो अनुभव नेपालका लागि ठुलो एउटा सिकाइ हुनेछ आगामी दिनमा। त्यो सिकाइ आफूभन्दा पछिल्लो पिँढीलाई ट्रान्सफर गर्नका लागि पनि वर्तमान खेलाडी नेपालको खेल जगतलाई यसले थप हौसला त दिने नै छ। सँगै के हो भने अझ बढी आत्मबलका साथ हामीले यो ठाउँमा यसरी सुधार्नुपर्छ खेलमा भन्ने सिकाइ पनि सँगसँगै छ र त्यहाँ हाम्रो खेलाडीहरू जसरी खेललाई प्रदर्शन गरिराख्नु भएको छ त्यो आफैमा एउटा चाहिँ हाम्रो सिकाइ मात्रै नभइकन भोलिको दिनमा क्रिकेट जगतलाई अझ बढी हामीले राष्ट्रले अझ बढी चिन्न जरुरी छ, राष्ट्रले अझ बढी त्यसमा लगानी गर्न जरुरी छ, खेलाडीको हौसला बढाउन जरुरी छ, आधारभूत र पूर्वाधारहरू निर्माण गर्ने सवालमा नेपाल सरकारले खेलकुद मन्त्रालय र सम्बन्धित निकायले खेलकुद विकास समितिले पनि यसलाई अझ बढी महत्त्वका साथ हेर्नुपर्ने छ किनभने अन्तर्राष्ट्रिय स्तरको खेल एउटा खेल मात्रै होइन यो एउटा नेपालको आफैमा एउटा पहिचान पनि हो अन्तर्राष्ट्रिय जगतमा। हामीलाई थाहा छ नेपालमा विभिन्न खेल भइरहँदा सबै राजनीतिक दलहरू पनि एक ठाउँमा उभिएर बडो चासोपूर्वक एक मनका साथ एकताका साथ राष्ट्रिय भावका साथ उनीहरू चाहिँ खेल हेर्ने गर्दछन् खेलको महत्त्वलाई झल्काउने गरी हेर्ने गर्दछन्। त्यस कारणले गर्दा यसलाई हामीले सकारात्मक रूपमा बुझ्नुपर्छ। खेलले सदैव खेलले जोड्ने काम गरेको छ यो ऐतिहासिक तथ्य पनि छ। त्यसैले यो जोड्ने खेललाई यो आत्मबल बढाउने खेललाई अझ भन्ने हो भने राष्ट्रको पहिचानलाई मजबुत बनाउने खेललाई हामीले बडो महत्त्वका साथ हेर्नुपर्नेछ। नेपाल सरकारले आगामी दिनमा अझ बढी दायित्वबोध भएर जानेछ भन्ने विश्वास लिएको छु। नेपाल सरकारले यो खेलाडीको हौसला मात्रै नभएर खेल जगतलाई अझ विभिन्न पूर्वाधार निर्माणको सवालमा कन्ट्रिब्युट गर्ने अझ बढी यो बजेटको व्यवस्थापन गर्ने खेलाडीलाई हौसला दिने इन्सेन्टिभ दिने अझ इन्गेज गराउने यस्ता अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू गराइरहने अझ यो त खेल नेपालका लागि त आफैमा के पनि हो भने यो त टुरिज्ममा पनि कसरी विकास गर्न सकिन्छ भन्ने एउटा अवधारणा सहित पनि यो क्रिकेट खेललाई लिन सकिन्छ। त्यो स्तरको प्रदर्शन हाम्रो खेलाडीले गरेको हुनाले निश्चय पनि बहुआयामिक तौरबाट हामीले यो आजको क्रिकेट म्याचलाई अस्तिको क्रिकेट म्याचलाई बुझ्नुपर्छ भन्ने लाग्छ। तपाईँले जसरी व्याख्या गर्नुभयो नेपालले लामो पर्खाइपछि पाकिस्तानसँग पहिलोपटक खेल खेल्यो र त्यो खेलले चाहिँ विश्वलाई चिनायो, नेपाल पनि क्रिकेटमा उदयमान शक्ति बन्यो भने चाहिँ चिनाएर नेपालको परिचय पनि दियो। तपाईँले योभन्दा अगाडिको चाहिँ जुन ट्युमा भएको खेल थियो पानीमा भिज्दै आम दर्शकले पनि हेरे, तपाईँले पनि त्यहाँ पुगेर हेर्नु भएको छ, यो दुवै घटना हेर्दाखेरि हामी कति पछाडि परेका छ त्यो कुरा प्रष्टै हुन्छ, सरकार कहाँनिर चुकिरहेको छ? निश्चय पनि सरकारको ध्यानमा खेल जगतलाई जुन महत्त्वका साथ हेर्न खोज्नु पर्थ्यो अझ विशेष गरी क्रिकेटलाई, किनभने क्रिकेटमा छोटो अवधिमा नेपालले अभूतपूर्व ढङ्गको एउटा चाहिँ सफलता प्राप्त गरेको छ होइन। यस्तो सफलता प्राप्त गरिरहँदा खेलाडीलाई अझ प्रोत्साहन कसरी गर्न सकिन्छ, इन्सेन्टिभ कसरी प्रोभाइड गर्न सकिन्छ, सरकारको तौरबाट त्यो नीति स्पष्ट ढङ्गले अविलम्ब लागू गर्नुपर्छ। यसमा विलम्ब गर्ने छुट सरकारलाई हुनु हुँदैन। सरकारको नजरमा खेल जगतको नजरमा क्रिकेटले जुन स्थान र उचाइ नेपालको यो अन्तर्राष्ट्रिय खेल जगतमा पुर्याएको छ यसलाई निश्चय पनि सरकारले अझ बढी प्राथमिकताका साथ खेलाडीहरूलाई इन्सेन्टिभ दिनुपर्ने र खेलाडीहरूलाई आवश्यक पूर्वाधारको विकास विभिन्न स्टेडियममा एउटा हामीसँग एउटा अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाएका छैनौँ। यत्र तपाईँको अनावश्यक रूपमा बजेट चाहिँ तपाईँको के भइराखेको छ भने समयमा त्यो बजेट चाहिँ खर्च नभइरहेको अवस्थामा क्रिकेट बनाउने क्रिकेटको मैदान बनाउने सवालमा पनि हामीले विनियोजन गर्न सक्छौँ। हामी कम्तीमा पनि अन्तर्राष्ट्रिय स्तरका होइन प्रदेश वाइज नभए पनि कम्तीमा पनि 3-4 हाम्रो चाहिँ स्टेडियम अहिले बन्यो भने अन्तर्राष्ट्रिय खेलाडीहरू नेपालमा पनि खेल्न आउँछन्, विभिन्न देशहरू नेपालमा पनि खेल्न आउँछन्। खेल्दै गर्दा यसले त टुरिज्मलाई पनि प्रमोसन गर्छ, हाम्रो इकोनोमीलाई पनि चलायमान गराउँछ, त्यति मात्र नभएर तत्पर देशसँगको सम्बन्धलाई पनि अझ मजबुत अझ प्रगाढ अझ बलियो अझ बढी हामीसँग कूटनीतिक सम्बन्धलाई पनि विस्तार गर्नका लागि यसले ठुलो मद्दत पुर्याउँदछ। त्यस कारणले यसलाई बहुआयामिक ढङ्गबाट हेर्दै गर्दा राजनीतिक सामाजिक आर्थिक सांस्कृतिक सबै ढङ्गको मिसावट त्यो फ्लेभर अहिले खेल जगतमा हामीले प्राप्त गर्न सक्छौँ। सरकारले यसमा मैले छुट्टाइले अन्त्यमा चाहिँ सम्पूर्ण चाहिँ खेल प्रेमीहरूलाई के भन्न चाहन्छु छोटकरीमा? सम्पूर्ण खेल प्रेमीहरूलाई आजको खेल अत्यन्तै चासोपूर्वक ढङ्गले हामीले हेर्नलाई आतुर भएका छौँ। नेपालले सकेमा हामीले जित्नै गरी खेल्नका लागि खेलाडीहरूलाई म आह्वान गर्न चाहन्छु, उहाँहरूलाई त्यो खालको हौसला दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टीको तर्फबाट, आम नेपालीको तर्फबाट कम्तीमा पनि आज नेपालको खेल अत्यन्तै सम्मानजनक रूपमा बडो गर्वामित ढङ्गको प्रस्तुत होस् र यसका लागि खेलाडीहरूलाई
म शुभकामना दिन चाहन्छु र आम दर्शक वृन्दहरू आम नेपालीहरूलाई पनि यही आह्वान गर्दछु कि खेलाडीको आज हौसला बढाउनको निम्ति हामीले सामाजिक सञ्जाल लगायतका विभिन्न माध्यमबाट उहाँहरूलाई हौसला बढाउनलाई कोसिस गरौँ र बडो उत्सुकतापूर्वक यो खेललाई हामी आज मनोरञ्जन सहित एउटा चाहिँ बडो हृदयाङ्गमन गर्ने गरी यो खेल अवलोकन गर्नलाई पनि अनुरोध गर्दछु। हस् सर, यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद। पक्कै पनि सबै नेपालीलाई अनुरोध छ, हाम्रो सबैले यो खेल हेर्नुपर्छ र सबैले खेल मात्र हेर्न, जसरी हामी विश्व बजारमा जुन खालको खेल हुन्छ विश्व जगतमा, आफ्नो जर्सी लगाएर नै हामी सकेसम्म खेलहरू, अब भने खेल पत्रकारसँग जो लामो समयदेखि खेलसँगै जोडेर, खेलसँग लेख्ने मात्र काम होइन, उहाँको बोल्ने मात्र काम होइन, अझ कमेन्टिङ गरेर पनि उहाँले लामो इतिहास रच्नु भएको छ, उहाँलाई धेरै विज्ञता छ यो बारेमा। आज भने उहाँलाई, अब भने उहाँलाई जोड्दैछौँ, हामीसँग जोडिनु भएको छ खेल पत्रकार विराटजङ राई माझी। अब भने उहाँलाई जुन चाहन्छु, विराटजी हजुर, तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। हजुर हजुर, धन्यवाद। तपाईँ लामो समयदेखि खेलकुदसँग जोडिनु भएको छ र आज विश्वभरको तिन नम्बरमा रहेको भारतसँग नेपालले खेल्दैछ, यो खेललाई कसरी हेर्नुभएको छ तपाईँले? एकदमै क्रिकेट अब नेपाली लामो समयदेखि खेलकुद, नेपाली क्रिकेट विशेष रूपमा फलो गरिरहेको र नेपाली क्रिकेटको फ्यान समेत हुँदाखेरि र एकदमै नेपाली फ्यानहरू नेपालको नेपालीहरू जति उत्साहित छन् म त्यति नै बढी उत्साहित छु, कतिखेर खेल्छु होला भन्ने एक्साइटमेन्टमा छु। क्षमता थाहा छ नेपाली टिमको मात्र होइन भारतको खेलाडीको पनि राम्रोसँग क्षमता थाहा छ, यो हेर्दाखेरि नेपाली टिम र भारतको टिमलाई कसरी जज गर्नुहुन्छ तपाईँले? अब तुलनात्मक रूपमा हेर्ने हो भने त तुलना गर्ने हो भने भारत र नेपालको तुलना नै छैन, किनकि भारत भनेको 50 वर्षदेखि अन्तर्राष्ट्रिय क्रिकेटमा खेलिरहेको, त्यसपछि विश्वकप जस्ता एसिया कप जस्ता प्रतियोगिताहरू सयौँ कैयौँ खेलेर आइसकेको एक्सपिरियन्स टिम छ र उनीहरूको नजर नेपाललाई त उनीहरूले प्रतिस्पर्धीको रूपमा पनि हेरेको त्यति छैन जस्तो लाग्छ मलाई, जसरी विश्लेषणहरू भइरहेको छ, जसरी भारतको भारतीय मिडियाहरू मैले फलो गरिरहेको छु, उनीहरूले त प्रतिद्वन्दीको रूपमै लिएको छैन, तर नेपालले चाहिँ बरु अब एउटा सिक्ने अवसर हो, भारतसँग खेल्ने अवसर हो, त्यो रूपमा मात्रै लिएको छ। र तुलनात्मक रूपमा हेर्ने हो भने त भारत र नेपालको तुलना त छैन, किनकि उनीहरू भास्टली एक्सपिरियन्स टिम छ भने नेपाल चाहिँ पहिलोपटक एसिया कप खेल्न लाग्छ र नेपालले पहिलोपटक भारतसँग पनि खेल्न लाग्छ र एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाइसकेपछि 2018 नेपालले चाहिँ वर्ल्ड कप लिग टूमा जुन टिमहरू खेल्थ्यो, दुबई, ओमान जस्तो टिमहरू, स्कटल्यान्ड जस्तो टिमहरू जस्ता टिमहरूसँग खेल्दै आयो नेपाल, तर त्यो स्तरभन्दामा पनि नेपालले सङ्घर्ष गर्दै आएको थियो, पछिल्लो समय बल्ल त्यो स्तरमा जित्न थालेको थियो भने अब त टेस्ट नेसनसँग बल्ल खेल्ने अवसर पाउँदैछ भारत पाकिस्तानसँग भने अलिकति यो स्तरमा चाहिँ नेपाललाई समय लाग्छ र भारत जस्तो देशलाई हराउनु भन्दा पनि हामीले यो अवसरको सदुपयोग गर्ने हो, जति सक्दो धेरै सिक्ने हो यो अवस्थामा र आश्चर्यजनक यदि नतिजा आएको खण्डमा नेपालकै चकित पनि पार्न सक्ला, जसरी नेपालको अन्डर 19 राष्ट्रिय टिमले 2017 भारत अन्डर 19 टिम जो राहुल द्रविडको प्रशिक्षणमा थियो र अहिले पनि राहुल द्रविडकै प्रशिक्षणमा छ नेपाली टिम र मन्टी देसाई जो ब्याटिङ प्रशिक्षक थियो त्यो बेलामा अहिले पनि फेरि मन्टी देसाई नेपालको प्रशिक्षक छन् र दुईवटा बेस्ट फ्रेन्ड पनि हुन् राहुल द्रविड र मन्टी देसाई र दुईजना बिचको प्रतिस्पर्धा हुनेछ, यो कति प्रतिस्पर्धा गर्नेछ, कति खेलको कति मोमेन्टहरू नेपालले जित्नेछ, जसरी पाकिस्तानसँग चाहिँ 35-40 ओभरसम्म चाहिँ नेपालले बलिङमा एउटा पकड बनाएको थियो, राम्रो प्रतिस्पर्धा दिएको थियो भने त्योभन्दा आज बेटर खेल लागि, अझ अस्ति जुन ब्याटिङ र फिल्डिङमा जुन गल्ती गरेको थियो त्यो गल्तीहरू चाहिँ आज कम सुधार गर्न लागि, अझ सुधारीको खेल प्रदर्शन गर्न लागि भन्ने आशा हो। तपाईँले जोडिहाल्नु भयो पाकिस्तानसँग जुन खालको खेल खेलेको थियो, यसलाई अझ चाहिँ व्याख्यात्मक हिसाबले चाहिँ व्याख्या गर्दाखेरि तपाईँले समग्रमा कसरी हेर्नुभयो नेपालको खेललाई त्यहाँ? हजुर हजुरको प्रश्न अलिकति राम्रो, जस्तै तपाईँले के कुरा त व्याख्या गरिहाल्नु भयो पाकिस्तानसँग भएको खेलमा, नेपालले समग्रमा चाहिँ कस्तो खेल्यो पाकिस्तानसँग? पाकिस्तान र नेपाल बिचको खेलको कुरा गर्नुभयो, जुन खेल हाम्रो पाकिस्तानसँग हाम्रो टिमले खेल्यो त्यो खेलको चाहिँ नि पुरै नतिजा हेर्दाखेरि तपाईँले कसरी विश्लेषण गर्नुभयो? हजुर नेपाल र पाकिस्तानको खेलको कुरा पाकिस्तान घरेलु टिम र फास्ट बलरहरू छन् त्यो फास्ट बलर बेस्टर सबै कुराले गर्दा चाहिँ नेपाली टिम चाहिँ त्यहाँ त्यो माहौलमा हराएको जस्तो लाग्यो, त्यो खेल्नुभन्दा पनि नेपाली टिम चाहिँ त्यो माहौलमै अलिकति हरायो जस्तो लाग्यो, अलिकति रिल्याक्स छ नेपाली टिमको खेलाडीहरू हेर्दाखेरि आँटिएको जस्तो त्यस्तो देखेको थिएन, रिल्याक्स नै देखाएको थियो खेलाडीहरू आफ्नो जस रिल्याक्स भएर नै खेलेर खेलाएको थियो, बडी ल्याङ्ग्वेज हेर्दाखेरि नेपाली खेलाडीहरू चाहिँ रिल्याक्स नै देखिन्थ्यो, काँधहरू जस अनुहारहरू पनि हेर्दाखेरि पनि त्यो खालको रिल्याक्सेसन देखेको थियो अनुहारमा पनि, तर पनि प्रदर्शनमा चाहिँ त्यो देखेको थिएन, अलिकति ब्याटिङमा हेर्दाखेरि जुन फिल्डिङमा नेपालले सुरुवात गर्यो तर ब्याटिङमा हेर्दाखेरि चाहिँ आत्तिएको जस्तो
जुन खालको सर्ट खेल्न हतार गर्यो, दुई तिनवटा विकेट राम्रो आए पनि चार पाँच विकेट चाहिँ हामीले उनीहरूको बलरलाई चाहिँ दिएको थियौँ कि हामीले, किनकि स्पिन ट्र्याक थिएन, त्यो सदाब खानलाई चार विकेट दिनु भनेको त्यो विकेटमा स्पिन ट्र्याक नै थिएन, त्यो फास्ट स्पिनरलाई फाइदा गर्ने विकेट थिएन, तर हामीले सदाब खानलाई जसरी विकेट दियौँ र फिल्डिङमा हेर्ने भने त सानो सानो गल्तीहरू हेर्नुहोस् त्यस्तो खालको गल्तीहरू नेपाली टिमले चाहिँ त्यस्तो खालको गल्ती चाहिँ गरेको मैले देखेको थिइनँ, वर्ल्ड कप लिग टूको म्याचेस वर्ल्ड कप क्वालिफायरको म्याचेस हेर्ने हो भने पनि त्यस्तो खालको गल्ती चाहिँ नेपालीको टिमले फिल्डिङमा गराएको थिएन त्यो दिन देख्यो, र जस्तो किसिमको सर्ट बुलले खेले आरिफ शेखले जसरी टिकिसकेपछि त्यो सोच विकेटलाई पार्टनरसिप हुँदाखेरि जुन खालको सर्ट खेले त्यो पनि आरिफ शेखबाट त्यस्तो खालको सर्ट नै देखिन्थेन, र त्यसपछि पनि कुशल मल्लहरू जस्तो ब्याट्सम्यानहरू जस प्रायः जस्तो ब्याट्सम्यानहरूको सर्टहरू हेर्नुहुन्छ भने त्यसपछिका पनि मिडलहरूको त्यो खालको सर्टहरू खेलेर आउट भएको जुन आत्तिको जस्तो देखेको थियो कि, सो त्यो हिसाबले चाहिँ आज चाहिँ पाकिस्तानसँग खेल विश्लेषण गर्ने हो भने चाहिँ त्यो चाहिँ त्यो पहिलोपल्ट अवसर हुँदाखेरि चाहिँ अलिकति खेलाडीहरू हराएको जस्तो देख्यो, तर त्यो एक्सपिरियन्सले गर्दाखेरि चाहिँ आज चाहिँ बेटर खेल्छ भन्ने पाकिस्तानसँग खेलको हिसाबले हेर्दाखेरि चाहिँ बलिङमा जुन खालको प्रदर्शन गराएको थियो आज त्यही आज गरेको छु मैले चाहिँ जुन बलरहरूबाट जुन दबाब थियो फिल्डिङमा अझ सुधार गरेको खण्डमा विकेट गएको खण्डमा पनि अझ त्यो खालको डिसिप्लिन देखाएको खण्डमा चाहिँ भारतलाई पनि चुनौती दिन सकिन्छ। तपाईँले भनेको जति हाम्रो क्षमता त्यो क्षमता प्रस्तुत हुन सकेन भन्ने कुरो तपाईँको विश्लेषण हो त्यसो भए यसरी एकदम एक्ज्याक्टली त्यही भन्न खोजेको क्षमता हुन सक्यो किनकि हाम्रो टिम त्योभन्दा राम्रो क्षमता भएको ब्याटिङमा किनकि पछिल्लो समय ब्याटिङ हेर्नुहुन्छ नेपालको वर्ल्ड कप लिग टूको पछिल्लो जुन बाह्रमध्ये एघार खेल जितेर हामी त्यहाँ पुगिहाल्यौँ र इभन वर्ल्ड कप क्वालिफायर पनि हेर्नुहोस् त वेस्ट इन्डिजसँग खेल्दाखेरि जिम्बावेसँग खेल्दाखेरि यति खराब पनि ब्याटिङ थिएन हाम्रो, एउटा गत ब्याट्सम्यानले अर्धशतक जस्तो खेलेको गुलसन झाले कहिले सोमपाले अथवा कुनै ब्याट्सम्यानले चाहिँ केही न केही इनिङ्स खेलेर आएका थिए, अस्ति पनि हेर्नुहोस् सोमपाल र जुन आरिफ शेखको पार्टनरसिप हुँदाखेरि त नेपालको खेलमा राम्रै थियो नि, तिन विकेट गएको थियो तर 50-60 रनको पार्टनरसिप भइसकेको थियो, त्यो अवस्थामा हरिश रावको बलमा त्यो विकेट जाने बित्तिकै अलिकति हात देख्यो, त्यही सानो सानो मोमेन्ट हो, यति ठुलो खेलमा ठुलो टिम र सानो टिममा फरक भिन्नता के हुन्छ भन्दाखेरि ठुलो टिमले कम गल्ती गर्ने गर्छ सानो टिमले धेरै गल्ती गर्छ र सानो सानो मोमेन्ट हुन्छ खेलको, जसरी पाकिस्तानले तिन चार विकेट गुमाइसकेपछि बाबर आजम र इस्तिकारको जुन साझेदारी मोहम्मद रिजवानको जुन साझेदारी भयो त्यो साझेदारी हेर्नुहोस् उनीहरू कति नातिकन मजाले 40 ओभरसम्म खेल लैजाने त्यसपछि जुन मोमेन्टम उनीहरूसँग आयो त्यो मोमेन्टमको फाइदा लिएपछि जुन मोमेन्टम पछि इनिङ्सको लास्टमा नेपालले लियो त्यसको फाइदा जुन सेकेन्ड इनिङ्समा गएर पनि त्यो मोमेन्टम क्यारी अन गऱ्यो, त्यही सानो सानो कुराले गर्दाखेरि र जुन हाफ चान्सेसहरू नेपालले भयो बाबर आजमको क्याच करण किसले त्यो बेलामा लिएको भयो अब आरिफ शेखले एउटा क्याच छुटाए त्यो सानो सानो हाफ चान्सेसलाई कन्भर्ट गर्छन् ठुलो टिमले भने हाम्रो टिम सानो टिमले चाहिँ कति कन्भर्ट गर्दैन, त्यो सानो सानो बलहरू हुन्छ नि खेलको त्यो सानो सानो मोमेन्ट हुन्छ त्यसैले पनि वान बल ब्याटल भनेर मोन्टी देसाईले भन्छ, त्यो सानो सानो बल एक एक बललाई हामीले जित्ने हो, धेरै प्रेसर लिएर पुरै खेल जित्ने तर तरिकाले भन्दा पनि एक एक बल हुन्छ त्यो बललाई जित्ने हो एक एक मोमेन्टमा गरेर खेल्नुपर्छ। अब त्यसो भए अन्तिममा चाहिँ सम्पूर्ण नेपालीहरूलाई खेल प्रेमीहरूलाई टिमलाई के भन्न चाहनुहुन्छ? टिमलाई चाहिँ हाम्रो टिम रिल्याक्स नै छ जस्तो लाग्छ मलाई, जसरी पाकिस्तानसँग पनि बडी ल्याङ्ग्वेज हेरेर रिल्याक्स छ त्यही रिल्याक्स नै हुनुपर्छ टिमसँग, किनकि हामीसँग जित्ने प्रेसर कुनै पनि छैन, जित्नुपर्छ भन्ने हामीलाई केही पनि छैन, भारतलाई जितेर सरप्राइज भन्ने एउटा कुरा त छ, आशा थोरै त्यो झिनो आशा 5% 10% आशा त छ, तर पनि त्यो हुनलाई चाहिँ चमत्कारै हुनुपर्छ, जसरी 2017 हराएको तर अन्डर 19 स्तर र सिनियर स्तर भनेको धेरै फरक पर्छ, त्योभन्दा धेरै परिपक्व हुन्छन् त्यो स्तरको खेलाडी, जसरी पाकिस्तान र भारतको खेल हेर्दाखेरि पनि हेर्नुहोस् भारतले 3-4 विकेट गुमेसक्यो, जसरी इशान किशन र हार्दिक जुन बिचको साझेदारी हेर्नुहोस् त्यति परिपक्व खेल खेल्छन् उनीहरू, त्यसैले नेपाल चाहिँ रिल्याक्स भएर खेल्ने भारतलाई हराउने भन्दा पनि एक एक मोमेन्टमा जसरी हुन्छ फिल्डिङमा गल्ती नगर्ने बलरहरूले जुन आफ्नो लाइन एन्ड लेन्थ छ त्यसमा बल फाल्ने र ब्याट्सम्यानहरूले पनि हतार नगरिकन 50 ओभरको खेल हो 30-20-30 ओभरमा अलर्ट हुनुभन्दा अब 50 ओभर पुरै खेल्ने रन कम बनोस् तर पुरै 50 ओभर खेल्ने ब्याट्सम्यानहरूले 20-30 रनको स्कोरलाई 50 रनमा कन्भर्ट गर्नु खोज्ने एक एक बल खेल्दै जुन जुन मोमेन्टहरू हुन्छ दर्शकहरूलाई पनि म भन्न चाहन्छु कि जुन खेलको सानो सानो मोमेन्ट हुन्छ नेपाली खेलाडीले विकेट लिँदाखेरि नेपाली खेलाडीले चौका प्रहार गर्दाखेरि र राम्रो फिल्डिङ गर्दाखेरि नेपाली टिमको राष्ट्रिय गान बज्दै गर्दाखेरि सानो सानो मोमेन्टहरूलाई इन्जोय गर्नुहोस् र नेपाली टिमले पनि त्यही कुरो इन्जोय गरेर खेलोस् भन्ने लाग्छ। हस् विराटजी, यो समय सम्वादले धेरै धेरै धन्यवाद। हस् उहाँ चाहिँ नि खेल पत्रकार ब्राजिङ राईमा चाहिँ हुनुहुन्छ, उहाँसँग सम्वाद गरिसक्यौँ, पक्कै पनि उहाँले भनेको कुरा धेरै कुरा थियो हामीले पाकिस्तानको खेलसँग देख्यौँ, त्यो गल्तीहरू नदोहोरियोस् त्यसबाट सिकेर आज नेपाली टिमले राम्रो पर्फर्मेन्स गर्नेछ प्रतिस्पर्धा गर्नेछ भन्दै आजको कार्यक्रमबाट फेरि पनि सबै नेपालीलाई शुभकामना दिँदै टिमलाई शुभकामना दिँदै यो विशेष कार्यक्रममा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।